साथीहरू कति मान्छेहरू त मनमा डेरा गरेर बस्छन् तर पनि भाडा दिँदैनन्, अनि छाडेर जाने बेला मन पनि तोडेर जान्छन् तै पनि भाडा दिँदै दिँदैनन्। होइन हो दिदी, घर त ठुलै बनाउनु भएछ त होइन? घर त ठुलै बनाइयो अनि घरभित्र डेरा गरेर बस्ने मान्छे पनि आइसके। आजकल मिस्त्री चाहिँ खाली भएका छन्, मिस्त्रीलाई तिम्रो घर बनाउन पठाइदिउँ त? अङ्कल अङ्कल, तपाईँको घरमा कोठा खाली छ हो? कोठा खाली त छ, तर बच्चा बच्ची भएको मान्छेलाई कोठा दिँदैनौँ हामी। ए त्यसो भए कोठा मलाई दिनु न त अङ्कल, मेरो त कोही पनि बच्चा बच्ची छैनन्, आमा बाउ मात्रै छन्। होइन हो केटा, तिम्रो कोठामा त हरेक दिन कोही न कोही केटीहरू आइरहेको हुन्छन् त, के हो तिम्रो पारा हँ? झन् मैले कोठा दिनुभन्दा अगाडि नै कोठामा केटी ल्याउनु पाइँदैन भनेको होइन घरभेटी अङ्कल पनि? कहाँ मैले कोठामा केटी लिएर आउनु अङ्कल, मेरो दिदी बहिनीहरू हुन् क्या, बेला बेलामा मलाई भेट्न आइराख्नुहुन्छ मेरो दिदी बहिनीहरू। ए भनेपछि त तिम्रा धेरै दिदी बहिनीहरू रहेछन् त होइन? हजुर अङ्कल, मेरा धेरै दिदी बहिनीहरू छन्। ए ल ल ठिक छ, त्यसो भए अब आउने राखीमा अनि भाइटिकामा तेरो एउटा पनि दिदी बहिनी तँलाई भेट्न आएनन् भने तैँले सिधै कोठा खाली गर्छस् बुझिस्? ल बाबु, कोठा यही हो अनि कोठाको दाम चाहिँ 3,000 रुपियाँ महिना। ए ठिकै छ नि त अङ्कल, कोठा पनि ठिकै रहेछ। आबुई के हो यो घरबाट अङ्कल, अनि यो कोठामा त मुसा र साङ्ला पो नाचिरहेका छन् त, कसरी बस्नु यस्तो कोठामा? उस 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 उस, अनि 3,000 रुपियाँ महिनामा मुसा र साङ्ला ननाचे के ज्योति मगर र प्रियङ्का कार्की आएर नाच्छन् त? कुरा गर्छौ अङ्कल, कोठा पाइन्छ होला? कोठा छन त छ, तर कोठा भाडा अलि महँगो छ नि फेरि। कोठा भाडा कति होला? 5,000 रुपियाँ महिना कोठा भाडा हो, तिर्न सक्छौ? ए 5,000 रुपियाँ भइहाल्छ नि अङ्कल। त्यसो भए त भित्रै आउनु न बाबु, भित्रै आउनु। अनि के बाबु, के चिसो तातो के लिनुहुन्छ कि? छोरी ए छोरी, 2 कप चिया लिएर आऊ त, यहाँ कोठा हेर्नको लागि बाबु आउनु भएको छ। अनि बाबु के काम गर्नुहुन्छ? त्यस्तै एउटा प्राइभेट कम्पनीमा जागिर गर्छु अङ्कल। ए छोरी ए छोरी, अलिक छिटो ल्याउन हो चिया, यहाँ बाबुलाई ढिला भइसक्यो होला। अनि बाबुको श्रीमती चाहिँ के काम गर्नुहुन्छ कुन्नी? अनि छोराछोरी कतिजना छन् बाबुका? होइन अङ्कल, मेरो त बिहे नै भएको छैन नि, म त ब्याचलर हो अङ्कल। के रे बिहे भएको छैन रे, ब्याचलर रे? छोरी ए छोरी, त्यहाँ चिया सिया केही ल्याउनु पर्दैन, अनि तँ पनि खुरुक्क आफ्नो कोठामा चुकुल लाएर बस् त्यहाँ। हुन्न, ब्याचलरको लागि त कोठा खाली छैन। अङ्कल अङ्कल, तपाईँको त्यो नयाँ घरमा दोस्रो तल्लामा डेरा गरेर बस्ने एउटा आइमाई छ नि। छे किन र? त्यो आइमाईले नि हरेक राति आफ्नो बुढासँग झगडा गरिरहेको छ, तिनीहरूको झगडाले गर्दा उहाँ छिमेकीहरूलाई कस्तो डिस्टर्ब हुन्छ। ए एकचोटि तपाईँले त्यो आइमाईलाई गएर सम्झाइदिनु न कि आफ्नो बुढासँग त्यसरी झगडा नगर भनेर। ए हुन्छ नि, म एकचोटि गएर सम्झाइदिन्छु तिनलाई। अनि तपाईँ चाहिँ के तिनीहरूको छिमेकी हो? होइन नि अङ्कल, कहाँ म छिमेकी हुनु, म त त्यो आइमाईको बुढा हो। अनि साथीहरू चाहिँ डेरावल पर्नुभयो कि घरपट्टि पर्नुभयो त कमेन्टमा भन्नु होला है। भिडियो मन पर्यो भने आफ्नो साथीभाइसँग साथसाथै आफ्नो घरपट्टि या डेरावलसँग पनि अवश्य सेयर गर्नु होला है। गरिदिउँ न गरिदिउँ, मरिलानु के छ र दुई दिन जिन्दगानीमा।